दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। मङ्सिर चारको जनादेशपछि देशले नयाँ सरकार पाएको छ। सरकार पाएको मात्र छैन, सरकारले लगभग पूर्णता पनि पाएको छ। के अब यो सरकारले जनआकाङ्क्षा अनुसार काम गर्न सक्छ? बिहानले दिनको सङ्केत गर्छ भने चाहिँ प्रचण्ड नेतृत्वको यो गठबन्धन सरकारले देशलाई कुन मोडमा लानेछ, यसको समग्र लेखाजोखा गर्नुहुनेछ आज राजनीतिक विश्लेषक तथा लेखक प्रकाश रायमाझीले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। नमस्कार। नयाँ सरकारले लगभग पूर्णता पाएको छ सर, यो सरकार अब जनतामुखी हुनसक्छ सक्दैन, के अनुमान गर्नुहुन्छ? अब निश्चय पनि यो महत्त्वपूर्ण प्रश्न छ। अब यो सरकार जनमुखी हुनै पर्छ, किनभने यो सरकारमा आउनेहरूले धेरै ठुल्ठुला बाजा कौलहरू गरेका छन्। भ्रष्टाचार न्यूनीकरण गर्नेदेखि लिएर शून्य सहनशीलता आदि जम्मै कुराहरू चाहिँ यिनीहरूले घोषणा गरेका छन्। त्यो कारणले र विभिन्न अहिले नयाँ क्षेत्रबाट पनि प्रवेश गरेका युवाहरूको पनि सहभागिता छ। मूलत त्यो कारणले गर्दा जनताले ठुलो अपेक्षा राखेका छन्। यो सरकारले यदि चाहिँ नि जनताप्रति उत्तरदायी भएर काम गर्न सकेन भने सायद यो व्यवस्थाको अन्त्य पनि हुनसक्छ। त्यसैले प्रचण्डलाई यो सुनौलो मौका आएको छ र अहिले जुन किसिमको क्याबिनेट बनिरहेछ यो हेर्दाखेरि पनि अपेक्षा के गर्न सकिन्छ भन्दाखेरि तिन चारवटा कुराहरू यसले गर्नुपर्छ। पहिलो कुरो भ्रष्टाचार आफूलाई गर्छु छानबिन भन्नुभएको छ, त्यो कसरी गर्ने? अनि एउटा कुरो यो नेपालको सबभन्दा ठुलो अहिले हाम्रो समस्या स्थायी सरकार जो भनिन्छ कर्मचारी तन्त्रमा छ, त्यसमा कसरी सुधार ल्याउने? किनभने कर्मचारी मनोविज्ञान यस्तो छ कि भ्रष्टाचारले ग्रस्त बनाइएको छ। एउटा दुईवटा कुरा थियो। र तेस्रो कुरो जनताप्रति जवाफदेही हुनको लागि अहिले हाम्रो वैदेशिक रोजगारमा जानेहरूको सबभन्दा ठुलो समस्या छ, त्यसलाई कसरी नियन्त्रण गर्ने? हामीले स्वदेशभित्रै चाहिँ एउटा छ सात महिनाभित्र आन्तरिक रूपमा हामीले रोजगार सिर्जना गर्न सक्ने मध्यम खालका उद्योगहरू र अहिले स्वदेशभित्रै उद्योग व्यवसाय गर्नेलाई पनि सरकारले विश्वासमा लिएर निजी क्षेत्रबाट अगाडि बढ्ने भने यो सरकारलाई जति स्वर्णिम अवसर अहिले कुनै पनि आउँदैन भने मैले चाहिँ मेरो आफ्नो बुझाइमा छ। तर सर, सात दलको गठबन्धन र सात पृष्ठभूमिका सात थरी विचारका दलहरूको गठबन्धन, यो त सत्ताका लागि मात्रै हो, यो वैचारिक रूपमा देशलाई अगाडि लाने कुरामा एकमत हुन गाह्रो छ भन्छन् नि मान्छे। हाम्रो यो पछिल्लो अभ्यासमा के देखिन्छ भन्दाखेरि हामी सिद्धान्तबाट विचलित भएका छौँ, कुनै दर्शनबाट हामी राजनीति गरिरहेका छैनौँ। हाम्रो राजनीति भनेको करिब करिब व्यवसाय हो, चुनाव निर्वाचनमा जसरी पनि आउने, आइसकेपछि सत्तामा प्राप्त गर्ने र त्यसपछि राज्य दोहन गर्ने, यो लामो अभ्यासकै क्रम हो, त्यसैले यो नौलो कुरो होइन। अब अहिले पनि हाम्रो राष्ट्रिय सहमति भनेको सबै मिलेर खाने नै हो, त्यसमा त विवादै छैन। तर त्यति हुँदाहुँदै पनि हामी राष्ट्रिय सहमतिमा कहाँ आएका छौँ भने विवाद रहित छौँ। विरोध गर्ने पनि छन्, समर्थन गर्ने पनि छन्, नारा जुलुस गर्नेहरू पनि छन्। सबै एक ठाउँ भएको हुनाले अबको उद्देश्य के हुन्छ? कमसे कम न्यूनतम साझा जनताप्रति उत्तरदायी भइदियो भने यो त सुवर्ण अवसर हुन्छ नि। र अर्को एउटा डर के छ भने जसरी हामीले सिक्किमको पनि इतिहास हेर्नुपर्छ, त्यहाँ पनि 79% चाहिँ समर्थन पाएको सरकारले लेन्डुदोरी जन्मिया थियो। यो इतिहास पनि हेरेर कतै प्रचण्ड त्यो नबन्ला भन्ने चाहिँ भन्न सकिन्न अहिले परिस्थितिले, किनभने हाम्रो आन्तरिक मात्रै राजनीतिले हुँदैन, बाह्य राजनीति र हाम्रो भूगोलको चाहिँ दृष्टिकोणले भूराजनीतिक अवस्थाले पनि नेपाल अत्यन्त संवेदनशील छ। त्यसपछि अहिलेको यो सरकार नचुकोस् भन्ने हामीले कामना गर्नुपर्छ। तर अहिले तत्काल हामीले यो सरकारले गर्नै सक्दैन भन्ने नकारात्मक दृष्टिकोण पनि नराखौँ कि सकारात्मक दृष्टिकोणै राखेर हेर्दा पनि नेपाली कङ्ग्रेस जस्तो विपक्षमा रहेको पार्टीले पनि सरकारलाई विश्वासको मत दियो, यो के को सङ्केत हो? अब यो यस्तो थियो, हिजो नेपाली कङ्ग्रेस सरकार पनि नजाने अवस्थामा पनि प्रचण्डले गुन्लाउनु भएको थियो। यहाँ सिद्धान्तभन्दा फरक राजनीति छ नेपालको इतिहासमा। अनि त्यसपछि नेपाली कङ्ग्रेसले पनि उहाँलाई बिना सर्च चाहिँ प्रधानमन्त्री दिनु पर्थ्यो, दिएन र उहाँलाई चाहिँ गलाउने र चाहिँ उहाँलाई चाहिँ लछार्दै लाने र त्यसपछि हामी सरकार गठन गर्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन भइसकेपछि प्रचण्डहरू हाम्रो शरणमा आउँछन् भन्ने किसिमको सोच नेपाली कङ्ग्रेसमा रह्यो। एक खास गरिकन यो सर्वाजीहरूको कम्पनीमा, सर्वाजीको एउटा सानो कुटिर एउटा उद्योग पनि छ, कम्पनी नै भनौँ मैले भन्दै आएको छु, कङ्ग्रेसभित्र कङ्ग्रेसभित्रको त्यो कुटिल एउटा चालभित्र चाहिँ उहाँ प्रचण्डजी आफै पर्नुभयो। अनि पछि उहाँले के बुझ्नु भने होइन मलाई यहाँबाट उभिन दिँदैनन् भनिसकेपछि अनि उद्धारतापूर्वक केपीको सहयोगमा उहाँ प्रधानमन्त्री बन्नुभयो। यो चाहिँ उहाँले केपीजीले पहिला लाउनुपर्ने गुण अहिले झन् तिर्यायो। त्यसरी प्रचण्डजी दुई तिनपल्ट ठगिनु भएको थियो, यसपालि चाहिँ प्रधानमन्त्री बन्न नेपाली कङ्ग्रेसले चाहिँ धोका दिइसकेपछि केपी ओलीको उद्धारता र एमालेको चाहिँ समर्थनमा भएको। केपी ओलीले दुई वर्ष अगाडि प्रचण्डलाई प्रधानमन्त्री बनाउन अस्वीकार गर्दा देशले दुई पटक संसद विघटनको जमर्को गर्नु परेको थियो, असफल भयो।
अहिले कुन त्यस्तो तत्त्वले केपी ओलीको दिल दिमाग बदल्यो कि प्रचण्डलाई उहाँले समर्थन दिनुभयो? अब यसो हो, अब एमाले पनि फुट्यो, राजनीतिक दलहरू साना साना बन्दै गए, एमालेलाई पनि त्यो प्रासित भएको छ नि। एमाले सौलो भएको भए त अहिले बहुमत एमाले के आउँथ्यो? त्यो अवस्थाबाट पनि चुक्या छ। अनि विगतमा भएका कमी कमजोरीहरू त त्यो आत्मसमीक्षा हुँदाखेरि कमसेकम अब केपीलाई त्यो फिल त भयो होला, मैले पनि विगतमा चाहिँ नि अलिकति गल्ती गरेँ भन्ने त्यो रियलाइजेसन भएपछि नै यो अगाडि बढायो यो प्रक्रियाहरू। र अनि त्यसपछि फेरि प्रचण्डजी पनि एकदमै अहिले चाहिँ नि कमजोर बन्नुभयो। अहिले प्रचण्डजी कस्तो भने हिजोको जस्तो होइन, अहिले प्रचण्डजी अहिले उहाँ प्रधानमन्त्री हुन्छ तर यो बालुवाको घर जस्तो छ, असाध्यै कमजोर देख्दाखेरि बहुमत पनि देखिया छ, उहाँ शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ तर कार्यकारिणी भए पनि असाध्यै कमजोर अवस्थामा उहाँ हुनुहुन्छ। त्यसैले उहाँले चाहिँ यो अन्तिम मौका थियो, यदि उहाँले अहिले प्रधानमन्त्री नपाएको भए अर्कोपल्ट उहाँलाई सम्भव पनि थिएन। त्यसैले यो अवस्थामा उहाँले चाहिँ सबै शर्तहरू मान्न तयार भएर प्रधानमन्त्री बन्नुभयो। सबै शर्तहरू माने पनि प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि त कार्यकारी त उनी हो नि फेरि, राष्ट्रको होइन र? यस्तो छ, हाम्रो संविधान कस्तो बनाउँदा नि त्रुटि छ हेर्नुहोस्। अब यसलाई समर्थन दिइसकेपछि फिर्ता लिन चाहिँ सकिन्छ, फेरि हामी फ्लोटर यसमा जानुपर्ने ट्रायलमा जानुपर्ने हुन्छ, अन्यथा 2 वर्षसम्म चाहिँ हामीलाई विषय ल्याउनु पर्दैन। त्यो अवधिभित्र काम गर्न सकेन भने त झनै प्रधानमन्त्री त कमजोर भयो नि। जसले समझौ संसदमा उहाँलाई समर्थन दिएको छ तिनले त उसलाई खेलाइरहने भयो नि, उनका इच्छा आकाङ्क्षा जो छ प्रधानमन्त्री चाहिँ जो बनोस् ऊ व्यक्ति आफूमा रहन्छ, तर त्यसको नेतृत्व जसले चाहिँ पछाडिबाट अदृश्य चाहिँ कठपुतलीको तरिकाले परिचालन गर्छन् त्यो परिचालनको एउटा पृष्ठपोषकको रूपमा प्रधानमन्त्री अहिले देखिन्छन्। यो अहिलेको सबभन्दा चाहिँ कमजोर पक्ष संविधानको। प्रचण्ड नेतृत्वको यो सरकारको वास्तविक निर्माता चाहिँ को हो? केपी ओली? अब अहिले चाहिँ हेर्नुहोस् यो केपी ओली नै भन्नुपर्छ, केपी ओली र अब भनौँ एमाले नै भनौँ न, उहाँलाई मात्रै व्यक्तिगत रूपमा किन श्रीहरू सबैको त्यहाँ साथीहरूको सहभागिता सल्लाह भएर गरे होलान्। र यो माओवादीको पनि चाहना त्यही थियो र एमाले पनि त्यो चाहेको थियो, त्यो बिचको चाहिँ सङ्गम होस् भनेर, त्यसैको प्रतिफल हो यो। यो कति प्राकृतिक अथवा कति यो सत्ता केन्द्रित स्वार्थमा केन्द्रित छ त यो यो अहिलेको गठबन्धन सरकार? अब एक किसिमले चाहिँ यो वामपन्थी र दक्षिणपन्थी एकै ठाउँमा अटाउँदैन भन्ने एउटा चाहिँ यो विगतको चुनावको अभ्यासले पनि देखायो। अहिले चाहिँ नि एकातिर गठबन्धन हुँदा पनि वामपन्थी र दक्षिणपन्थी बिचको दूरी त बढ्यो नि, त्यो कारणले गर्दा पनि वामपन्थीहरूलाई मिल्न जति सहज छ त्यति दक्षिणपन्थीलाई गाह्रो हुन्थ्यो एउटा कारण भनेको। काङ्ग्रेस र माओवादीको गठबन्धन प्राकृतिक थिएन? प्राकृतिक थिएन, त्यो एउटा कारण पनि हो। र अर्को कुरा हाम्रो चाहिँ नि राजनीतिक रूपमा के हो भन्दाखेरि छरछिमेकीको पनि प्रभाव पर्छ। कुन चाहिँ छिमेकी सर? हाम्रो दक्षिणको त प्रत्यक्ष पर्छ नि, उत्तरको पनि भूमिका छ। अब यहाँ देख्दाखेरि जति हामी प्रधानमन्त्री बन्यौँ, हाम्रो प्रधानमन्त्री बनायौँ भन्छौँ, त्यसमा छत्रछाया चाहिँ छिमेकीको हुन्छ भन्छ, चाहे अदृश्य होस् चाहे दृश्य होस्। त्यो रोलभित्र चाहिँ मसेपाली चाहिँ प्रचण्डजी आइपुग्नुभयो। प्रचण्डजीले अब छरछिमेकीलाई धेरै ठुलो बाचाहरू गर्नुभएको छ, दक्षिणतर्फ उहाँ सायद जाँदै हुन्छ, पहिलो भ्रमण उहाँको त्यहीँ हुन्छ, त्यो कारणले पनि एकपल्ट चाहिँ ल के गर्छ त्यसलाई भनेर पर्सेन्ट कालको रूपमा सायद प्रधानमन्त्री बन्न पनि भएको हुनसक्छ। भनेको अब दक्षिणको प्रभावमा बनेपछि दक्षिणलाई गरेका बाचा के होला नि त उहाँले? पहिलो कुरो त उहाँले चाहिँ नि यो गणतन्त्र मलाई मन परेकै छैन, उहाँलाई मैले भने उहाँले भनेको भाषा, संहिता मन परेकै छैन, धर्मनिवेश मन परेकै छैन, मलाई यो मौका पाएँ म उल्टाउँथेँ भने उहाँले भन्दै हिँड्नु भएको छ। केपी ओलीले होइन, प्रचण्डजीले भन्दै हिँड्नु भएको छ, रुँदै हिँड्नु भएको छ, त्यो भारतमा पनि रुनु भएको छ ठाउँ ठाउँमा गएर। भनेको गणतन्त्र उल्ट्याउन प्रचण्ड नै लाग्नुहुन्छ? हिजो उहाँले ल्याउनु भयो मैले गल्ती गरेँ भनेर आफै भाषण गरिदिनु भएको छ, भारतमा पनि धेरै ठाउँमा चाहिँ त्यहाँका नेताहरूलाई गुहार गुहार गर्नुभएको छ, तर यो अवस्थामा उहाँले त्यो सुधार्नुभयो अथवा चाहिँ त्यो गल्तीलाई प्रायश्चित गर्नुभयो भने त सुवर्णीय मौका छ नि त, होइन र? तपाईँ यो सम्झाउँदै हुनुहुन्छ प्रचण्डकै नेतृत्वमा गणतन्त्र उल्टिन्छ? सम्भावना छ, त्यसको आधारहरू के हुन् त? अहिले अब सहमति छ, हिजो पनि अब अवैधानिक बाटोबाट 12 बजे समझदारीपछि संसद पुनर्स्थापना गरिएको थियो, त्यसपछि चाहिँ उत्पन्न भएको परिस्थितिबाट राजतन्त्रलाई विस्थापन गरियो, त्यो आफैमा अप्राकृतिक थियो। अहिले 2/3 बहुमतभन्दा पनि बढी भएको अवस्थामा भोलि राष्ट्रिय सहमतिको आधारमा राज संस्थालाई कुनै एउटा कुनामा ठाउँ दिने र नेपाललाई हिन्दू राष्ट्र बनाउँदा के आपत्ति छ र? त्यो काम प्रधानमन्त्री प्रचण्डबाट अपेक्षित छ? त्यो धेरै सम्भव छ, प्रचण्डजीले प्रायश्चित गर्ने मौका पनि पाउनुहुन्छ, र उहाँले चाहिँ त्यो गर्नु भएन भने छिमेकीले पनि त्यति सहज रूपमा उहाँलाई टिकट दिँदैन। 2024 नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्नेमा भारतको ठुलो चाहिने एउटा आरएसएस ग्रुपहरू लागिरहेको छ, यहाँलाई पनि जानकारी छ। त्यसको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि प्रचण्डजीले अब के बाचा गर्नुहुन्छ गएर? नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरामा त उहाँ सहमत हुनुहुन्छ,
अब राष्ट्रतालाई कुन कोणबाट ल्याउने भन्नेमा चाहिँ नि एउटा बहसको विषय बन्न सक्छ. तर मैले के बुझिरहेको छु भन्दा अहिलेको यो आन्तरिक राजनीतिमा पनि राजावादीहरू राजसंस्थावादी, राजा भनेको व्यक्ति होइन संस्था हो, व्यक्ति यो विषयको आउने जाने मतलब राख्दैन, त्यो संस्थालाई अन्याय हो र त्यो संस्था धार्मिक रूपमा सामाजिक रूपमा हाम्रो एउटा सद्भावको रूप तराई पहाड हिमाल जोड्ने र नेपालको एउटा पहिचानको रूपमा त्यसलाई राख्नुपर्छ भन्ने जनमत पनि छ. त्यो जनमतलाई पनि सम्बोधन गर्ने भने यो त असाध्यै राम्रो भएका छ. प्रकाश सर, अब राजा राजसंस्था हिन्दू राष्ट्र फर्काउँछु भन्ने राप्रपा त प्रचण्ड नेतृत्वको सरकारमा सहभागी छ उप प्रधानमन्त्री सहित, अनि प्रचण्ड जसलाई यो गणतन्त्रका सर्जक भनिन्छ, उनले प्रणेता भनिन्छ, उनले राजसंस्था फर्काउने सम्झौतामा पहल गर्छन् र सर परिस्थितिले गराउँछ नि. हिजो पनि त प्रचण्ड माओवादी भनेर त्यो क्रान्तिको नायक भनेको त होइन, नायक त अरू थिए, उहाँ त रिमोट कन्ट्रोलबाट परिचालित हुनुहुन्थ्यो, कहाँ बस्नु भएको थियो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, हो त प्रचण्डले आफै थाहा छ. त्यसैले जुन अवस्थाबाट आए पनि अहिलेको परिस्थितिले उहाँलाई कहाँ लगिराखेको छ, हिजोको प्रचण्डजी कहाँ हुनुहुन्थ्यो, अहिलेको प्रचण्डजी कस्तो अवस्थामा हुनुहुन्छ, यो त उहाँले सत्तामा बसेर बुझ्नु भएको छ नि. त्यसरी अब त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक सांस्कृतिक र नेपाली जनताको चाहनाभन्दा विपरीत जान सक्ने अवस्था छैन. त्यसैले यो गणतन्त्र उल्टाउँदैमा पनि ठुलो यहाँ आकाश खस्ने होइन. हिजो गणतन्त्र आउँदा पनि नेपालीले खुसी मनाएका थिएनन्, केही प्रतिशत मान्छेहरूलाई रमाइलो लाग्यो होला, कुनै छरछिमेकीलाई चाहिँ अमुक छिमेकीलाई गणतन्त्र ल्याउँदाखेरि रमाइलो लाग्यो होला, उनीहरूको स्वार्थ पुरै, तर देशले त रोएको थियो नि त, हिजो अन्यायपूर्वक फालिएको थियो नि त. त्यो एकाथरी मानिसको टिप्पणी हो, विश्लेषण हो सर, तर गणतन्त्र त यत्रो डेढ दशकदेखि अभ्यासमा आइसक्यो नि. होइन, गणतन्त्र आउँदैमा गणतन्त्रभित्र पनि त राजतन्त्र रहन सक्छ, नयाँ मोडलको प्रजातन्त्र पनि हामी बनाउन सक्छौँ. जसरी अहिले विचार र सिद्धान्त नमिल्ने मान्छेहरूको एकजुट भएर सरकार बन्न सक्यो, अहिले त हामी कुनै सिद्धान्तबाट राजनीति गरिरहेको छैनौँ, यो त स्वार्थपरक दृष्टिकोणले अगाडि बढाए न हो. भनेपछि राजालाई मात्रै बाहिर किन राख्ने, त्यो संस्थालाई, उनलाई पनि त एउटा कोणमा दिन सकिन्छ, यो अवस्था नै छ अहिले. यो संविधानले त फेरि पूर्व राजसंस्थालाई चिन्दैन नि. होइन, संविधान त परिवर्तन हुन्छ नि, समय भनेको बलवान हुन्छ, संविधान लेखिन्छन्, पुनर्लेखन हुन्छ र हरेक परिवर्तनले चाहिँ एउटा संविधानलाई फेरि परिवर्तन गर्दै नयाँ लेखन गर्छ. त्यसरी संविधान अकाट्य हुँदैन संसारको, त्यसले संविधान बाधक बन्छ भन्ने कुरो होइन. यहाँकै शब्दमा दक्षिणले राजसंस्थाले भारतको आरएसएसले नै चाहेको भए पनि यहाँको विधि विधान प्रक्रिया अनुसार पो पुनर्स्थापित हुनुपर्छ. यहाँ न राजसंस्था पक्षमा आन्दोलन छ, न राजनीतिक दलहरूको चाहिँ लबिङ छ, न ठुलो सैन्य हस्तक्षेपबाट यहाँ राजसंस्था ल्याउने परिस्थिति छ, यो त काल्पनिक कुरा भएन. होइन, राजसंस्थाले यो नेपाली जनतासँग लडेर राजसभा पुनर्स्थापना गर्दैन, जनताले राजसत्तालाई स्वीकार्यो भने बस्ने हो, लोकसम्मतिलाई मान्छ, अन्यथा जनतासँग युद्ध गरेर राजसत्ता पुनर्स्थापित हुँदैन, राजाले त्यो चाहना पनि राख्दैनन्, र अहिले पनि राजालाई चाहिँ फाल्दाखेरि हिजो जुन किसिमको त्यहाँ सम्झौता सहमति भएको छ राजसत्तालाई चाहिँ त्यो धोका दिएको छ, त्यो त प्रचण्डजीहरूलाई थाहा छ, अहिलेको राजनीतिक दलका नेताहरूलाई पनि जानकारी छ, दक्षिणले पनि धोका दिएको छ. त्यो अर्थमा राष्ट्रिय सहमतिको आधारमा यहाँ ल्याइयो भने असम्भव छैन. नेपालभित्र तपाईँहरूले मैले भने जस्तो हजारौँ मान्छे मारिन सक्छ, तर राजतन्त्र छरछिमेकीले चाहेन भने आउँदैन. हिजो पनि छरछिमेकीकै चाहनामा माओवादीको पृष्ठपोषण भएको थियो, हिजोको त्यो माओवादीको आन्दोलन भनेको आफैमा आन्दोलन थिएन, त्यो कृत्रिम र प्रायोजित नै थियो, त्यो त प्रचण्डजी आफै साथी हुनुहुन्छ नि, उहाँ अहिले कस्तो अवस्थामा प्रधानमन्त्री भन्नुभएको छ प्रचण्डजीलाई थाहा छ. त्यसैले छरछिमेकीले चाह्यो भने दक्षिणतर्फको अलिकति दबाब हो भने त्यो असम्भव छैन, र तर फेरि हिन्दू राष्ट्र बनाउँदा नेपाललाई घाटा पनि छैन, किनभने विश्वको चाहिने एउटा 1.5 अरबभन्दा बढीको पहिचान नेपालको रहन्छ, त्यो आफैमा पनि गौरव हुने, विविधताभित्र एकता हुन्छ, सबै धर्म सबै चाहिँ सम्प्रदायलाई त्यसले संरक्षण गर्छ, अहिले त एक धर्मप्रति अर्को धर्मको चाहिँ विश्वास घटेर गएको छ. कुनै परिणाममा पुग्नलाई कुनै कारण त चाहिन्छ नि घटना हुनलाई. अब कुन त्यस्तो मोमेन्ट छ त नेपालमा जहाँ कि हिन्दू राष्ट्र राजसंस्था प्रचण्डको सरकारले पुनर्स्थापित गरोस् सर? होइन, यसो छ नि, जनताको चाहना पनि छ, राप्रपाकै पनि एउटा थोरै प्रतिशत भएर मत आएको छ, त्यो मत भनेको लिङ्गदेलजीको आफ्नो क्रियाले आएको होइन, अहिले या त चाहिने चुनावमा जित्ने प्रतिनिधि आफू सक्षम भएको कारणले प्रभावले जित्या छन्, या त पार्टीको प्रभावले जित्या हुन्छ. अहिले राप्रपाको पार्टीको प्रभावले जितेको भनेको होइन, जतिजना उम्मेदवार जित्या छन् आफ्नो व्यक्तिगत प्रभावमा जित्या छन्, बरु साँच्चै भन्दा लिङ्गदेल चाहिँ अरूको दयामा जित्या छन्, उनी पार्टीको प्रभावले होइन, केपी ओलीले समर्थन नगरे चुनाव जित्दैन थियो. जनतामा राजसंस्था हिन्दू राष्ट्रको पक्षमा जनतामा लड्छ भन्नुभयो, चुनावै हो नि यसको मापन, त जनताको मत कता छ भन्ने नाप्ने त चुनावमै हो, चुनावमा त राप्रपा कहाँ त्यति मत आयो त? राप्रपालाई
राष्ट्रताको प्रतिनिधिको रूपमा मान्दैन. राष्ट्रता भनेको एउटा दल हो. तर उसले त त्यही एजेन्डा बोकेर बसिया छ नि त. राप्रपा भनेको एउटा दल हो कि त्यो दलले राष्ट्रताको एजेन्डा मात्रै उठाएको हो. राष्ट्रता भोलि चाहिँ चाहियो भने त जन्मसँगको प्रश्न उठ्न सक्छ. राजा स्वयंले चाहिँ आह्वान गर्न सक्छन्. त्यो बेलामा थाहा हुन्छ कि राष्ट्रता चाहियो कि चाहिएन भन्ने निर्णय गर्ने जनता हुन्. अहिले राप्रपालाई जनताले पत्ताउँदैन. राष्ट्रताको चाहिँ यो प्रतिनिधि मूलक संस्था हो. यसलेमा आएका कुराहरू जाएछन् भने त संविधान गणतन्त्र छ. गणतन्त्रबाट आएको एउटा पार्टी नभयो. पार्टीले एउटा एजेन्डा चाहियो नि. कोही समाजवाद भनेका छन्, कोही समाजवाद उन्मुख भनेका छन्, कोही साम्यवाद भनेका छन्. त्यस्तै राप्रपाको एजेन्डा भनेको हिन्दू राष्ट्र र राष्ट्रता संहिताको विरुद्ध. तर त्यो के हो त यथार्थमा भने भ्रम हो. राप्रपाले बोकेको राष्ट्रस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग भ्रम हो. त्यो भ्रम हो. त्यही जनताले बुझेरै नै चाहिँ थोरै मत दिएको हो नि त. यदि भोलि राष्ट्रता नै चाहियो भने त राजा ज्ञानेन्द्रले आह्वान गरेर अथवा चाहिँ नेपालका चाहिँ सबै क्षेत्रका चाहिँ धर्म समुदाय सम्प्रदायहरूको त्यो धर्मगुरुहरूले आह्वान गरेका खण्डमा त थाहा हुन्छ नि भोलि कति प्रतिशत राजाको पक्षमा म जनमत आउँछ भनेर. तर त्यो त गरिएन. अहिले त राप्रपालाई तैपनि कमसेकम धर्मको पक्षमा बोल्ने अथवा हिन्दू राष्ट्रको पक्षमा बोल्ने संहिताको विरुद्ध बोल्छ भनेर प्रतिनिधिको रूपमा जनताले सहानुभूति हुन दिएन हो. अब लिङ्गदेलजी चाहिँ म त अहिले जसले जे भने पनि उहाँले कमसेकम हिन्दू राष्ट्र राष्ट्रस्था र संहिता खाइजीको सङ्कल्प प्रस्ताव उहाँले संसदबाट पास गर्न सक्नुभयो भने यो पार्टी अमर हुन्छ. त्यो सक्ने लक्षण देखिन्छ. त्यो सक्नुपर्छ. त्यसको लागि उहाँलाई चाहिँ पठाएको हो नि त जनताले. होइन उहाँ चाहिँ मन्त्री खाने उपमन्त्री खाने भोलि कमल थापा जस्तै बन्न त पठाएको होइन. यो त ट्रायल नै हो. हिरो कमल थापाको त्यत्रो जगजगी छ कहाँ पुग्यो त अहिले. अहिले लिङ्गदेलजीले किन पठाइरहेको छन् भन्दाखेरि यी जनताका कुराहरू कमसेकम संसदमा आवाज उठाउँछन् भनेर पठाएन हो. भोलि त्यो कुराबाट उनी चुके, उसले सङ्कल्प प्रस्ताव पास गरेनन्, हिन्दू राष्ट्र राष्ट्रियता भन्ने कुरा अथवा संहिताको विरोधमा यिनी गरेन भने यिनको त पतन त निश्चित छ नि. तर मलाई के लाग्छ भने त्यो प्रस्ताव देखाउनको लागि पनि गर्नुपर्छ. संसदमा जुन अङ्कगणित छ र राप्रपाको जुन अङ्क छ, जुन सदस्य सङ्ख्या छ, त्यसले सङ्कल्प प्रस्ताव दर्ता त होला, पारित हुने त यो त काल्पनिक हुँदैन सर. होइन, पारित नभए नि अहिले प्रयत्न गर्नु पऱ्यो नि त. कमसेकम सरकारमा त लानु पऱ्यो. अहिले सरकारले पेस गर्छ किनभने सरकारको अङ्ग छ नि त. अहिले राप्रपा सरकारमा गएको छ नि त. सरकारले पेस गर्न सक्छ, सरकारमा चाहिँ प्रस्ताव पेस गर्न सक्छ उसले उदारताका साथ. जनताको यदि प्रतिनिधि भएर गएको हो नि, होइन लिङ्गदेलजीको आफ्नै चाहिँ मतलब अब स्वार्थ पूर्ति गर्ने भने त हामीलाई केही भन्नु छैन. अर्को पटक चुनावमा त्यस परिणाम जनताले देखाउँछन्. न्यायाधीश जनता हो नि, न्याय त जनताले गर्छन् नि. त्यसैले अहिलेको परिप्रेक्ष्यमा मलाई लाग्छ लिङ्गदेलजीहरूले हतार नगरिकन एउटा चाहिँ राष्ट्रिय सङ्कल्प प्रस्ताव हिन्दू राष्ट्र राष्ट्रताको विषयमा अथवा संहिताको विषय. तर मलाई यहाँ के डर छ भने संहिता त स्वीकारेकै छ उहाँहरूले पनि. त्यहाँ सभामुख आदि इत्यादि माग्नुभएको छ, मन्त्रीमा आउनु कोसिस गर्नुभएको छ, के भाग संविधान मानेरै हो. त्यसैले मैले यो केही समय अगाडि मैले यहाँलाई निवेदन गरौँ, मैले यो मिडियामै पनि बोलेको छु. राजेन्द्र लिङ्गदेलजी भनेको अहिले गणतन्त्रको उपप्रधानमन्त्री हो. उहाँ गणतन्त्रवादी नै हो. गणतन्त्र नेपालको उपप्रधानमन्त्री उपप्रधानमन्त्री हो. हामी अहिले जो बसिरहेको छौँ हामी सबै गणतन्त्रवादी नै हो. किनभने गणतन्त्रलाई स्वीकारेको संविधान मानेको स्वाभाविक रूपमा गणतन्त्रवादी हुन्छ. तर गणतन्त्रभित्र पनि आवश्यकता अनुसार समयअनुसार त्यो संविधानलाई परिवर्तन गर्न सकिन्छ. हिजो पनि पञ्चायतको संविधान थियो नि, थिएन र 47 परिवर्तन भयो, पुनर्लेखन भयो. 63 अन्तरिम संविधान आयो, परिवर्तन भयो. 72 नयाँ, त्यसले संविधान अकाट्य हुँदैन. संविधानलाई चित्त नबुझ्ने पक्षले संविधानमा भएका त्रुटिहरूलाई सच्याउनको लागि जनताले एउटा आवाज उठाइरहेकै हुन्छ. त्यो आवाजलाई सम्बोधन गर्दै जाने हो भने भोलि जाने मतलब संहिता खाइ नहुने भन्ने कुरो छैन. त्यो त के भने अब कुनै एउटा आन्दोलनले ल्यायो, त्यो जाय थियो कि थिएन, नेपाल आवश्यकता थियो कि थिएन भने त्यसको कहीँ सर्वेक्षण पनि भएको छैन. 46 परिवर्तनपछि जन्मेको राप्रपालाई तपाईँले शिशुकालदेखि आजको उमेरसम्म, उसको राजनीतिक उमेरसम्म नजिकबाट निहाल्नु भएको छ. लक्षण हेर्दा थाहा हुन्छ नि सर, अहिले गणतन्त्रको उपप्रधानमन्त्री ऊर्जा मन्त्री हुने लिङ्गदेनले अब हुन्छ नि राष्ट्रस्तर हिन्दू राष्ट्र पक्षमा संसदबाट लडाइँ नै गर्ला भन्ने अनुमान गर्न सकिन्छ र होइन. संसद यसपालिको बनावट असाध्यै कमजोर छ. संसदमा गणतन्त्रका नाम उफ्रिनेहरूको पनि कमजोरी छ. उहाँहरू गणतन्त्रले के दियो त नेपाललाई भन्ने प्रश्न उठ्छ. गणतन्त्र मात्रै ल्याउनु सबै कुरो थिएन, संहिता मात्रै ल्याउनु सबै कुरो थिएन. नेपाली जनता परिवर्तन नै खोजेको थिए, आर्थिक सामाजिक रूपान्तरण खोजेको थिए, त्यसको सार्वभौमिकता बलियोस् भन्ने खोजेको थियो, नेपालको परराष्ट्र नीति राम्रो होस् भन्ने खोजेको थियो. त्यो जम्मै कुरोबाट चुकेपछि त गणतन्त्रलाई जय जयकार गर्नुपर्ने अवस्था छैन. किनभने मत पनि त हिजो कम खसिया छ नि, गणतन्त्रवादीहरू पनि त आत्या छन्. त्यसैले यो कृत्रिम हो गणतन्त्रवादीहरू पनि. हामी जाने यो जुन विचार र सिद्धान्तबाट जन्मियो पनि यो गणतन्त्र आयत नि त थियो. यो अहिले त उहाँहरूले पनि इलाज गर्नुभएको छ. त्यसैले यो गणतन्त्रको ठाउँमा
संविधान परिवर्तन पनि नहोला भन्न सकिन्न, तर यसले संसदभित्र कमसेकम राष्ट्रपतिले त्यो प्रतिनिधित्व गरिदियो भने अरूलाई सहज हुन्छ। अरूले बोल्न चाहेर पनि अरू विचारका सिद्धान्तका कारणले बाँधिएको बाँधिएको जस्तो अवस्था छ, तर राष्ट्रपतिले ढोका खोलिदियो भने अगाडि पनि बढ्न अरू तयार हुन्छन्। हजुर, यो अवस्था छ। प्रकाश सर, हामी यो संवाद जारी राख्छौँ एक किसिमको विश्रामपछि। हुन्छ, हामी कार्यक्रम संवादमा छौँ अनि आज हामी समीक्षा गरिरहेका छौँ नयाँ सरकारले कसरी काम गर्ला, यो कति जनमुखी होला। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। नमस्कार। यहाँले भन्नुभयो प्रचण्ड नेतृत्वकै सरकारमा राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापित भएमा त्यो अनौठो हुने छैन, प्रचण्डले त्यसो गर्छन् गर्न सक्छन् भन्ने आधार के देख्नुहुन्छ? आधार त्यस्तो छ, प्रचण्डले राजनेता बन्ने हो, हिजोको अपराधलाई चाहिँ कुकर्महरूलाई प्रायश्चित गर्ने भन्ने मौका छ, होइन अब त्यस्तै खालको चाहिँ नि लखरपर राजनीति गर्नुहुन्छ नि, प्रचण्डको राजनीति सिद्धियो नि। अहिले प्रधानमन्त्री हुनुभयो तर कसरी हुनुभयो त, दयाको पात्र भएर भन्नुभयो। युद्ध प्रचण्डको सेना थियो, माओवादीको त्यत्रो युद्ध थियो, त्यत्रा ठुला चाहिँ जनको क्षति भयो, त्यसको जस्टिफाई खोइ त। 2052 सालदेखि 64 सम्मको 63-64 सम्मको युगलाई समयलाई एउटा युग मान्यो भने, अथवा 52 देखि आजसम्मको राजनीतिलाई नै एउटा युग मान्यो भने, यो वा त्यो कोणबाट प्रचण्डले नेपालको राष्ट्रिय राजनीति खास गरी सत्ता राजनीतिलाई तरङ्गित गरेको यथार्थ हो नि सर? होइन, उहाँ यसो भयो, सत्तामा उहाँ केन्द्रित हुन चाहिँ जहिले पनि प्रयत्न गर्नुभयो, सेरोफेरोमा उहाँ रमाउने र राष्ट्रिय राजनीतिको केन्द्रमा उहाँ बस्नुभयो, तर उहाँले आफ्नो सङ्गठन त खत्तम भयो नि त, आफ्नो पार्टी टुटाउनु भयो, आफ्नो पार्टीभित्रका चाहिँ महत्त्वपूर्ण चाहिँ जुन हस्तीहरूलाई चाहिँ उहाँले व्यवस्था गर्नुभयो, उहाँको पार्टी पनि कहाँ पार्टी छ त अहिले। त्यसरी माओवादी पार्टी जुन थियो, माओवादीमा उहाँले आफ्नो किसिमको एउटा व्यक्तित्व कायम गरेको भए, उहाँको इमान्दारिता भएको भए, साँच्चीकै त्यागी नेता भएको भए त अहिले त मान बन्नुहुन्थ्यो, अहिले दयाको पात्र भएर यो अवस्थाको प्रधानमन्त्री बन्नु पर्दैन थियो। त्यही त, कमजोर भए पनि शक्तिशाली भए पनि तरङ्गित पार्ने पात्र त प्रचण्ड हो नि, त्यसको लागि त झन् मलाई सुवर्ण अवसर आयो नि। अब मैले माथि निवेदन गरेँ, प्रचण्डले 2-3 काम गर्नै पर्छ। के संहिता उहाँले मलाई चाहिँदैन भनेर उहाँले मैले भने होइन भाषणै गरिदिनु भएको छ, संहिता नेपालको अर्थतन्त्र धान्न सकिरहेको छैन, संघीयता अभ्यासमा गइसकेको छ, अभ्यासमा गए पनि त विश्व ब्याङ्कले भनिरहेको छ नेपालमा तलब खुवाउनै गाह्रो छ भनेर, 3 तहको सरकार कसरी पाल्ने? पहिलो कुरो, हाम्रो देशको भू राजनीतिक अवस्थालाई हेर्नु पऱ्यो, आर्थिक र सामाजिक दृष्टिकोणले हेर्नु पऱ्यो, उपयोग सही छैन, त्यो कुरोलाई पुनर्मूल्याङ्कन गर्नु ठुलो कुरो होइन। संहिताभरि खारिज गर्दैमा देशमा ठुलो परिवर्तन आउँदैन, हिजो संहिता नहुँदा पनि चलिरहेकै थियो, एउटा संहिता खारेज गर्नु पऱ्यो। अब अर्को कुरो, धर्मको व्यापक चाहना छ, 94% मान्छेहरू नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने पर्छ, अहिले हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँ मात्रै भनेर जनमत गरौँ, 94% मान्छे चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भन्ने मत हाल्छ, त्यसमा सर्वमान्य छ, त्यसलाई आवाज उठाउनु भयो भने त मलाई त सुनौलो मौका छ, दक्षिणको पनि सपोर्ट हुन्छ, संसारभरिका हिन्दूहरूले चाहिँ सम्मान गर्छ, नेपाल आफैमा पनि विश्व सम्पदा सूचीमा सूचीकृत भएको देश हो, उहाँलाई त्यो गौरव हुन्छ, त्यो गर्नुभयो भने तेस्रो जहाँ कुरो छ, अब नेपाललाई संस्थापन पक्ष छ, इतिहासकालदेखि नेपाल जोडेको संस्था र त्यो राष्ट्र संस्था हो, त्यसलाई पनि उहाँले त्यो कुनै कोणमा ल्याउने प्रयत्न गर्ने उहाँलाई अमर हुनुहुन्छ, तर यी जम्मै काम गर्नु भएन भने प्रचण्डको राजनीति अथवा चाहिँ गणतन्त्र अथवा संहिता, यो त प्रचण्डले यस्तो काम गरिरहँदा उसलाई समर्थन दिने एमाले अनि अरू दलहरूले टुलुटुलु हेरेर थपडी बजार बस्छन् त सर? होइन, एमालेलाई पनि रियलाइज भएको छ नि, धर्मसापेक्ष हुँदा एमालेलाई के गाह्रो थियो, धर्मसापेक्ष बनाउँदा यो देशलाई के फरक पर्थ्यो, त्यो त एमालेका पनि त मान्छेलाई जम्मै थाहा छ, उहाँहरू पनि त नेपालभन्दा बाहिरको मान्छे होइन, कङ्ग्रेसलाई पनि थाहा छ, होइन यो त विचार सिद्धान्तभन्दा पर भएर हिजो केही पैसाको प्रलोभनमा आइएनजिओको माध्यमबाट पश्चिमा शक्तिहरूले धर्मनिरपेक्ष बनाएको नभए नेपाललाई, हिजो धर्म सापेक्ष हुँदाखेरि राजसत्तालाई फाल्नुको निमित्त निरपेक्ष बनाइयो, राजसत्ता फालेपछि हिन्दू सापेक्ष बनाउनु, जुन पृष्ठभूमिमा गरे पनि देश त परिवर्तनको एउटा चरणबाट गुजरेर अगाडि गइसक्यो नि त सर? होइन, त्यो त हो नि, हामीले होइन भनेको छैनौँ नि, तर त्यो परिवर्तन भनेको संस्थागत गर्दै जाने र त्यसका कमी कमजोरीलाई सुधार्दै जानुपर्छ, एउटा भेला आयो बाढीले सबै फोहोर ल्याएछ भन्दामा त्यो फोहोरमा बग्नुपर्छ भन्छ, सङ्लो पानी पनि त आउँछ नि, अब प्रचण्डमा बुद्धि सुध्रिन सक्छ, अहिलेका नेताहरूले पनि त देखेका छन् देश कस्तो छ, अहिले जाने उहाँहरू नयाँ पिँढीका मान्छे किन आए त भन्दा नेताहरूको कमी कमजोरीको कारण नै हो,
त्यो त उहाँहरूले पनि बुझ्नु भएन. त्यसैले अलिकति सचेत भएर सम्बन्ध नेपाललाई एक भएर राख्ने, एक ढिक्का बनाउने हो भने हाम्रो देशले धर्मले जोडेको छ, हाम्रो एक अर्काप्रतिको सद्भाव भनेको हाम्रो प्राचीन पूर्वीय दर्शनले जोडिया छ, त्यो नौलो कुरो होइन. तपाईँ एउटा राजनीतिक पण्डितका रूपमा प्रचण्डको आरोह अवरोहहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? के तपाईँले अपेक्षा गरे जस्तो निर्णय लिन उनी लायक पात्र देख्नुहुन्छ? यसो छ, प्रचण्डमा एउटा के छ भन्दा विशेषता चाहिँ उनले गल्ती गरेका कुरालाई पनि मैले गल्ती गरेँ रियलाइज गर्छन्. उनले त्यो गल्तीलाई छोप्दैनन्, म गर्न सक्छु, मैले गल्ती गरेँ त्यसलाई सुधार्छु भन्नेमा अगाडि बढ्ने खालको मान्छे चाहिँ हो. अब उनलाई कुनै परिस्थितिले चाहिँ कहीँ अप्ठ्यारो आउला, तर उनले गल्ती गरेका कुरालाई मैले सहज रूपमा यो मेरो चाहिँ त्रुटि भएको थियो म सोचाउँछु भन्नमा चाहिँ प्रचण्डले अघि बढ्छन्. यसमा प्रचण्डले आनाकानी गर्दैनन्. भनेको प्रधानमन्त्रीमा उनी सुरक्षित रहे भने उनले जुनसुकै सम्झौता गरिदिन्छन् भन्न सकिन्छ? प्रधानमन्त्रीमा सुरक्षित पनि हो, र फेरि भोलि उनले आफ्नो इतिहास रच्नु पऱ्यो नि त. हिजो माओवादी युद्धपछिको नेपालको कालखण्डलाई प्रचण्डलाई भोलि घृणाको पात्र अथवा चाहिने ओल्डवर कमरेडलाई चाहिने सम्झिनुपर्ने परिस्थितिभन्दा फरक ढङ्गले नेपालमा चाहिँ कमसेकम प्रचण्ड साँच्चीकै एउटा राजनेता बन्न कोसिस गरे भन्ने इतिहास लेखाउने हो भने त सुधारिनु पऱ्यो नि. उहाँले आफ्नो दर्शनको लागि पनि सुधारिनु पऱ्यो, यो मौका त सधैँ आउँदैन. अब गणतन्त्र स्थापना गर्ने जनयुद्धको बलमा त्यत्रो गणतन्त्रका नायक भएका प्रचण्ड अब फेरि राष्ट्रस्ता हिन्दू राष्ट्र ल्याएर खलनायक हुँदैनन् र सर? नायक र खलनायक भन्ने कुरो त हिजो पनि उनी नायक थिएनन्, कृत्रिम रूपमा बनाइएको चाहिँ नायक मात्र हो, उनी खलनायकै थिए. त्यो त प्रचण्ड स्वयंलाई थाहा छ नि, उहाँले भन्नै पर्छ. तपाईँले बोलाएर अन्तर्वादै सोध्नुहोस् न, हिजो कुन अवस्थामा गणतन्त्र ल्यायो, उनी के थियो, कस्तो भएर, यो त अहिले पुरानो कुरो भइसक्यो. त्यसरी अहिले मलाई लाग्छ 21औं शताब्दीको यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा नेपालको भू राजनीतिक अवस्थालाई सुरक्षित राख्न, पराष्ट्र नीतिलाई सन्तुलन गर्न पनि हामी धर्मले जोडिया छ. त्यो धर्म भनेको कसैलाई चाहिँ कसैले बिगार्ने होइन, सबैलाई चाहिँ सअस्तित्वलाई स्वीकार गर्ने, हाम्रो पूर्वीय दर्शनलाई चाहिँ त्यो हाम्रो जुन मोटिभेट गर्छ त्यसलाई जोड्नको निमित्त हिन्दू राष्ट्र नेपाललाई बनाउँदा कहीँ पनि आपत्ति छैन. मलाई लाग्छ कुनै दलले पनि आपत्ति मान्दैन होला. अब कोही दलहरूलाई त्यो प्रस्ताव कतैबाट आइदियोस् अथवा चाहिँ संसदमा छलफलको विशेष बनिदियोस् भन्ने चाहना सबैलाई होला. त्यो अगाडि बढ्ने को भन्दा भोलि प्रचण्ड बन्न सक्छन्, एउटा त्यो हामीले अपेक्षा राखौँ. र अर्को कुरो, गणतन्त्र नै सबै कुरा होइन नि. इतिहासका हरेक देशमा चाहिँ यस्तो गणतन्त्र आएको छ, परिवर्तन भएको छ, नौलो कुरो होइन. त्यो जनताले चाहेर जनताको आकाङ्क्षालाई सम्बोधन रक्तपात रहित तरिकाले, अब रक्तिम क्रान्ति हुँदैन हुने देशमा. हिजो सत्तामा जान प्रचण्डले नै फेरि राष्ट्रस्ता र हिन्दू राष्ट्रको पुनर्स्थापनाको अभियान अगाडि बढायो भने त गणतन्त्रवादीहरू फेरि सडकमा ओर्लेला नि. होइन, गणतन्त्रवादी नै छैन नेपालमा. नेपालमा नेपालीले चाहिँ के चाहन्छन् भने देशलाई शान्ति चाहेको छ, समृद्धि चाहेको छ, सुशासन नै चाहेको छ. यहाँ गणतन्त्र चाहेको भन्ने कुरो होइन नि, सुशासन चाहेको, विधिको शासन चाहेको, कानुनी राज्य चाहिएको, न्यायालय स्वच्छ होस्, व्यवस्थापिका स्वच्छ होस्, कार्यपालिका कार्यपालिका ढङ्गले चलोस्, सबै अङ्गहरू आफ्नो चाहिने एउटा कर्तव्य निष्ठा होस् भन्ने नेपालीको चाहना हो. गणतन्त्रले चाहिँ मतलब सबै अङ्गहरूलाई खलबल बनाएको छ. त्यो कारणले पनि भोलि त्यसलाई एउटा लयमा फर्काउनको निमित्त एउटा नियमित प्रक्रियातिर लानको लागि यो कुराहरू जति संविधानमा त्रुटि भए, हिजो गल्ती भए, त्यसलाई हामी सबै मिलेर सचाउनु पर्छ. त्यसमा एउटा राष्ट्रिय सहमति बनेको छ भनेको अब संविधान संशोधन गर्नु पऱ्यो. 72 संविधान, संविधान संशोधन त अहिले पनि गर्नुपर्ने अवस्था आइसकेको छ, किनभने यसपालि पनि त विगतमा अभ्यास देखियो नि. राष्ट्रपतिलाई राष्ट्रपति जस्तो काम गर्न दिएन, कहाँ भएको थियो? न्यायालयलाई न्यायालय जस्तो गरेर चल्न दिएन, न्यायालयलाई जाने त्यो जुन न्यायालयमा न्यायाधीश नियुक्ति गर्ने प्रक्रियाहरू नै संविधान त्रुटि छ. यी जम्मै कुराले संविधान त संशोधन हुन्छ हुन्छ, ढिलो चाँडो नगरी सुखै छैन. यही संसदले यही सरकारको पालामा हुन्छ सर यो? अब यो धेरै माग त उठिरहेको छ, अब यो संविधानलाई सुधार गर्दै जाने, यसका कमी कमजोरीलाई त्यो जुन जुन धाराहरू छन् अहिले अबाधका रूपमा रहेका, बाधक बनेका, त्यसलाई चाहिँ हामीले परिवर्तन गर्नु जानुपर्छ. यदि भएन, यो संविधानले भनेकै कुरा सबै ठिक छ भन्यो भने, हिजो आएको संविधान चाहिँ नि यो पूर्ण रूपमा जनताको चाहना अनुसार आएको संविधान थिएन. जनतामा चाहिने उठाएका चाहिने सुझावहरू, जनताबाट सङ्कलन गरेका सम्पूर्ण कागजहरूलाई थन्काएर आकस्मिक रूपमा कतैबाट लादिएको संविधान हिजो जबरजस्ती जारी गर्यो. त्यो संविधान जारी गर्ने नेताहरू अहिले पनि छन्, हिजो कस्तो अवस्थामा उहाँले जारी गर्नुभयो, त्यो संविधान आइसकेपछिको परिणाम के भयो, त्यो त सबैले आत्मसमीक्षा गर्नु पऱ्यो नि. अब त प्रचण्डले भनेका छन् नि, मेरो यो अन्तिम पटकको सरकारको नेतृत्व हो भनेका छन्, उनले यही बिचमा गणतन्त्रलाई संस्थागत गर्ने गरी जनमुखी कामहरू गरिदिए भने त उनले यो राष्ट्रस्ता हिन्दू राष्ट्रको बाटो हिँड्नै परेन नि सर. होइन, गणतन्त्रका नेता त यसै ठिकै छ. गणतन्त्रमा सबै कुरो जनतालाई शान्ति सुझाव हुन्छ, जनताको अपेक्षालाई सम्बोधन हुन्छ, विकास बनाइ हुन्छ, रोजगारीको सृजना हुन्छ, व्यापार प्रवर्धन हुन्छ, निर्यातहरू घट्छ भने त राम्रो हो नि. त्यसमा कसले विरोध गरेको छ? त्यो भइदियोस् भन्ने नै चाहना हो. राजाले पनि त कहाँ गणतन्त्र अस्वीकार, नेपालको राजा सबैभन्दा पहिला गणतन्त्रलाई स्वीकार गर्ने राजा हो. उहाँले वक्तव्य दिए संविधान जारी हुँदा,
लोकसमितालाई मान्ने राजा नेपालको इतिहासमा नेपालको अहिलेको ज्ञानेन्द्र मात्रै हो. त्यति सहज रूपमा उहाँले सत्ता हस्तान्तरण गरेका छ, त्यो उदारता छ. त्यसरी यहाँ रक्तिम क्रान्ति होला अथवा राजसत्ताको पक्षबाट कहीँ चाहिँ खुन खराब हुन्छ कि भन्ने सोध्दै नसकिन्छ. राजाले अहिले पनि चाहेको भए उहाँका पक्षधरहरूलाई उठाएर कहीँ न कहीँ विद्रोह गर्न सक्थे. राजाले कहिले पनि विद्रोह गरेका छन्, संविधानलाई मानेर सबभन्दा संविधानलाई पालना कसरी गएको छ नेपालको राजाले गरेका छन्. त्यो त बाध्यात्मक परिस्थितिमा माने होला नि. बाध्यात्मक त बनाएर बनाइयो नि त. अहिले अरू राजनीतिक दललाई पनि त त्यो बाध्यात्मक अवस्था, तर उनीहरूले संविधान मानेनन्, विरोध गरिरहेकै छन्, तराईमा विद्रोह भयो. यस्तै गरिकन एउटा कुनै कोणमा राजाले पनि त विद्रोह गराउन सके. राजाको समर्थन जन्तै नभएको होइन, तर पनि उनले धैर्य भएर गणतन्त्रमा पनि यस फल्छ फुल्छ र नेपाल बन्छ भने चाहिँ मान्नुपर्छ लोकसभा भने राजाहरूले छोडेकै छन्. त्यसैले राजालाई हामीले दोष दिनु भने मिल्दैन. राजा आफै राजा बनाए पनि होइन, राजा आफै छोड्या पनि होइन, परिस्थितिले राजा बने परिस्थिति छोडे. त्यसैले इतिहासको कालखण्डमा राजसत्ता आयो भने व्यक्ति विशेषको कुनै अर्थ राख्दैन, हुन पनि सक्छ. भएन भने पनि गणतन्त्रमा सुधारिएर साँच्चीकै नेपाली जनताले चाहे जस्तो भयो भने त ठिकै छ, त्यसमा कसको विरोध छ? हाम्रो त समर्थन. गणतन्त्रले सुशासन दियो भने, भ्रष्टाचार गरेन भने, जनताको अपेक्षा पुरा गर्यो भने राजसत्ता आउने सम्भावना कम छ. राजसत्ताले त छोडेको भने गणतन्त्रले काम गरोस्, नेपाली जनताको चाहना लोकसम्मतिलाई पूर्ति गर्न सकोस् भनेर राजसत्ताले त समर्पण गर्यो नि, जनतालाई समर्पण गरेको छ. विदेशीको दास बन्नुभन्दा ठिक छ, नेपाली जनताको लोकसम्मतिलाई नेपालीले शासन गर्छन् भने म स्वीकार गर्छु भनेको छ राजाले त, राजसत्ताले त. त्यसैले अनौठो कुरो के भयो? यहाँलाई चाहिँ कस्तो लाग्छ, पूर्व राजा ज्ञानेन्द्र शाह आफैलाई म फेरि पुनर्स्थापित हुन्छु, मेरो राजसत्ता फेरि शासन सत्तामा जोडिन्छ भन्ने लाग्दो हो? उहाँलाई यस्तो छ, उहाँ हिजो पनि आफै राजा बनेको होइन, परिस्थिति बाध्यात्मक अवस्थामा राजा बन्नुभयो. राजा बनिसकेपछि नि विविध कारणले गर्दाखेरि उहाँ राजाबाट उठ्नु पऱ्यो र उहाँले लोकसम्पत्तिलाई पछि आएर कदर पनि गर्नुभयो. बिचमा उहाँको पनि कमजोरी भयो होला, त्यसैले गर्दा उहाँ राजसत्ता फर्किनुपर्छ र म चाहिँ क्रान्ति गर्नुपर्छ भन्ने पक्षको मान्छे होइन, अत्यन्त शान्त प्रकृतिको प्रकृति प्रेमी. अब राजसत्ता भोलि फर्केर कवि हृदयको कोमल भावको कहीँ कतैबाट फर्किएर उहाँलाई बस्नुपर्छ जबरजस्ती बन्यो नि, उहाँ त्योबाट पछि चाहिँ जानुहुन्न, भाग्नुहुन्न, त्यो अभिभावकको भूमिका खेल्न उहाँ तयार हुनुहुन्छ होला. तर उहाँ आफैले पहल गरेर आफैले क्रान्ति गरेर यो जनता भड्काउने काम चाहिँ राजाले गर्दैनन्, त्यो राजसत्तामा हुँदा पनि हुँदैन. भनेपछि राजा फर्काउँछु, गणतन्त्र खारेज गराउँछु भनेर राजालाई प्लेकार्ड बनाउनेहरू यी सब फगत हुन्. मैले निवेदन गरेँ नि, यो राष्ट्रिय प्रजातन्त्र पार्टी भने त आफ्नो एजेन्डा थिएन, पञ्चहरूको पार्टी न हो. हिजो राजालाई पनि यही पञ्चले सिद्धाए, त्यो पञ्चायत गइसकेपछि तत्काल के गर्ने भन्दा एउटा पार्टी त खडा गर्नु पऱ्यो नि, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि खडा भयो. त्यसपछि फेरि 62-63 अगाडि यी कमल थापाहरू नै गृहमन्त्री थिए, गणतन्त्र चाहिँदैन उफ्रिन्थे. अब गणतन्त्र आइसकेपछि कमसेकम आफ्नो पसल त खोल्नु पऱ्यो नि भने फेरि हिन्दू राष्ट्र र राजाको नाममा त्यो भएको एउटा सहानुभूति बटुल्ने र त्यसबाट राजनीति गर्ने एउटा आधार बनाउनुको निम्ति पसल खोल्या हो. जुन अराजनीतिक रूपमा राजसंस्था अब हिन्दू राष्ट्रको पक्षमा लागेका विभिन्न सङ्घ संस्थाहरू छन् नि, यी चाहिँ के हुन् नि? अहिले राजाको धेरै राजाले मेरो पक्षमा लाग भनेर राजाले भनेकै छैन. हिन्दू राष्ट्रको पक्षमा आऊ भनेर राजा ज्ञानेन्द्रले आह्वान गरेकै होइन. त्यो त स्वत स्फूर्त रूपमा कसैलाई अब नेपालमा राजसत्ता चाहिएला, प्रजातन्त्रमा सबैको अधिकार हुन्छ नि, त्यो हिजोको राज शासनकाल ठिक थियो भन्ने होला. कसैलाई चाहिँ हिन्दू राष्ट्र चाहिन्छ, त्यो त आफ्नो स्वेच्छाले स्वत स्फूर्त खोलेका संस्थाहरू हुन्, त्यसमा चाहिँ नि राजा ज्ञानेन्द्रको सहभागिता भएर उनले उठाएर उनले चाहिँ नि बोल्न लागेको भन्ने मलाई चाहिँ विश्वास लाग्दैन. यहाँले अघि भन्नुभयो नि भारतको चाहिँ राष्ट्रिय स्वयंसेवक आरएसएसले नेपालमा हिन्दू राष्ट्र चाहेको छ भनेर, यो चाहिँ किन रहेछ? अब उनीहरूको श्रद्धा छ नेपालप्रति, फेरि यसलाई चाहिँ हामीले दुराशयको दृष्टिले नहेरौँ. अरू राजनीतिक रूपमा चाहिँ हस्तक्षेप भयो, यो 46 सालमा चन्द्रशेखरजीले आएर हस्तक्षेप गर्नुभयो, पञ्चायत व्यवस्थाको विरुद्ध यहाँ बन्दुक उठाउन आह्वान गर्नुभयो, त्यो चाहिँ गलत कदम थियो. तर अहिले चाहिँ उहाँहरूको सद्भाव के छ भने, नेपाल पशुनाथको देश, मुक्तिनाथको देश, यो आफैमा पावन धाम हो. नेपाल भनेको गौरव हो, पुण्यभूमि हो, आर्यवत भूमि हो. यो भूमिमा हिन्दू राष्ट्र रहनुपर्छ. हिन्दू राष्ट्र नेपालमा रह्यो भयो, हिन्दू राज्य भयो भने संसारभरिको हिन्दूहरूको छत्रछायाको रूपमा नेपाल रहन्छ, हामी त्यो हाम्रो केन्द्र चाहिँ नेपाल बन्छ भन्ने एउटा आस्थाको दृष्टिकोणले 1.5 भन्दा बढी हिन्दूले चाहिँ नि नेपाललाई हिन्दू राज्य हुनुपर्छ भने हो. यसमा भारतले शासन गर्ने हिसाबले, आफ्नो स्वार्थ पुरा गर्ने हिसाबले भनेको छैन. भारतका शङ्कराचार्यहरूको पनि इच्छा छ, भारतमा शङ्कराचार्यहरूले धर्मको रक्षा गरेका छ. भारत धर्म स्वतन्त्र राष्ट्र, तर त्यहाँको धर्म सम्प्रदायलाई चाहिँ अनेकौँ चाहिँ त्यहाँ मठ मन्दिरहरू छन् र हिन्दू धर्मको संरक्षकको रूपमा त्यहाँ चाहिँ नि शङ्कराचार्य रहने परम्परा छ. त त्यस्तो नेपालप्रति त्यत्रो सदिच्छा राख्ने आरएसएसले भारतलाई नै हिन्दू राष्ट्र बनाए के बिग्रिन्थ्यो त? भारतमा बनाउने प्रयास भइरहेछ,
उनीहरू चाहिँ यो आउने नयाँ चाहिँ चुनावमा उनीहरू भारतलाई हिन्दू राष्ट्र बनाउनेमा लागिरहेछन्। नेपाल बन्यो भने उनले सुनमा सुगन्ध भन्छन्, किनभने नेपाल पहिलो हिन्दू राष्ट्र हुन्छ, पहिला पनि थियो। अब उहाँ त कहिले ब्रिटिसले राज गर्यो, कहिले मुसलमानले गर्यो, उनीहरू बिटुलो भइसक्यो भन्छ। उनले त्यो मामलामा चाहिँ नेपाललाई चोखो मानेका छन्, यो पवित्र हो, कसैले उपनिवेश नभएको देश, पशुपतिनाथको देश, हिमालयको देश, यो चाहिँ हिन्दू राष्ट्र भइदियो भने हामीलाई चाहिँ प्रेरणा हुन्छ, हामीले कमसेकम मुक्तिनाथ दर्शन गर्छौँ, पशुपतिनाथ जान्छौँ, त्यहाँका मठ मन्दिर जान्छन्, हाम्रो त्यहाँको माटो मात्रै बोक्नु पाएन पवित्र हुन्छ भन्ने साउथ इन्डियामा ठुलो लहर त अहिले पनि छ नि सर। होइन, यसो छ, गणतन्त्रमा हिन्दू राष्ट्र नहुने कुरो छैन नि। गणतन्त्र भन्दैमा नेपालको धर्म त खोज्नु परेन नि, यो त प्राचीन धर्म हो नि। त्यसैले नेपाललाई हिन्दू राष्ट्र भन्दा के फरक पर्छ? कहीँ आपत्ति छ? अहिले हाम्रो नेपालमा भारतबाट आउने पर्यटक मात्रै हिन्दू राष्ट्र हुँदाखेरि लाखौँ करोडौँ दैनिक पर्यटक जाने महिनामा आउँछ। 70 करोडभन्दा बढी भारतीयहरूको आर्थिक अवस्था युरोपको धनीभन्दा माथि पुगेछ। त्यसलाई हामीले यहाँ मानिलिनुहोस्, प्रचण्डले एउटा कल्पना गरौँ, प्रचण्डले ल हिन्दू राष्ट्र घोषणै गरिदिए अरे, के फरक पर्छ त नि? फरक पर्छ, विश्वभरिका हिन्दूहरूले जय जयकार गर्छ। नेपालको प्राचीन धर्म फर्किँदा, नेपालको गौरव श्रीवृद्धि हुँदा, नेपालको इतिहासको जाने सम्मान हुँदाखेरि त्यसमा त फरक त पर्छ। अहिले निरपेक्ष भनिदिया छ निरपेक्ष, यतातिर संविधानले, अर्कोतिर क्रिस्चियन धर्महरू फैलिने गएको छ। यो त धर्मको व्यापार भयो कि? हाम्रो मेन उद्देश्य भनेको धर्म प्रचारलाई रोक्नुपर्छ, हाम्रो जे छ सनातनी धर्मलाई भने जोगाउनु पर्यो। हिन्दू अतिवादीहरूकै कारण क्रिस्चियन बढेको भन्ने पनि त विश्लेषण छ। होइन, हिन्दू अतिवादी बढेको भन्ने भ्रम हो, हिन्दू अतिवादी होइन, हिन्दूको नाउँमा यहाँ क्रिस्चियनहरूले अतिवाद देखाइएको मात्रै हो। हिन्दू सबभन्दा सरल धर्म, सबैलाई सम्मान गर्छ। हाम्रो वैदिक सनातन धर्ममा त विभेदै छैन। यो जति उद्धार धर्म, यो जति चाहिँ एउटा फिलोसफी भएको धर्म, यो जति चाहिँ प्राचीन दर्शन त संसारमा कहीँ पनि छैन। त्यो त मैले भने होइन, वैज्ञानिकहरूले पनि भनिरहेको छ। आज त्यो धर्मलाई हामी किन उपेक्षा गरिरहेको छ भन्दा, मात्रै नेपाल जस्तो पवित्र देश, पशुपतिनाथको देशलाई क्रिस्चियनीकरण गर्न सकिन्छ भन्ने इसाईहरूको केही योजनाले यो अहिले चाहिँ धर्मनिरपेक्ष बनाइएको। तपाईँ जुन रूपमा सम्झाउँदै हुनुहुन्छ सर, हिजो 63 सालको जनआन्दोलनको आवरणमा, आलोकमा जसरी नेपाललाई धर्मनिरपेक्ष बनाइयो, त्यो शक्ति पनि त चुपो लाएर नबस्ला नि यहाँ अहिले हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने छलफेल हुँदा। हिजो नेपाललाई हिन्दू राष्ट्र हटाउनु पर्ने सबभन्दा सक्रिय भूमिका खेल्ने युरोप थियो, युरोपियन युनियन थियो। अहिले पनि त छताछुलो भएको छ, यो युक्रेनको युद्धपछि उनीहरूको भूमिका कमजोर भएको छ। अब उनीहरूको आफ्नै अस्तित्व रहने कि नरहने छ, अब कहाँ चाहिँ नेपालको धर्म जोगाउने कि नजाने, क्रिस्चियन बनाउने भनिन्छ, त्यो गर्नाले युरोप अहिले पछाडि छ। लाखौँ क्रिस्चियनहरू नेपालमै छन् नि। होइन, नेपालमा भएको क्रिस्चियनलाई कसले पनि हामीले उपेक्षा गर्ने भनेको छ, उहाँहरूलाई पनि सम्मान हुन्छ नि त। नेपालको पहिचान हिन्दू राष्ट्र हुन्छ, सबै धर्म हटाउँछन्, तर धर्म चाहिँ सापेक्ष हुन्छ, त्यति मात्र नेपालीको चाहना, यहाँ कहीँ अपवादै छैन नि। भनेको यहाँ कसैले हिन्दू राष्ट्र पुनर्स्थापनाको कदम चाल्यो भने त्यो स्वत सदर हुन्छ भन्ने अनुमान तपाईँको? स्वत सदर हुन्छ, अहिले 94% मान्छे त नेपालमा हिन्दू नै छन् नि, अत्याधिक मतले चाहिँ पारित हुन्छ। हिन्दू राष्ट्र त भयो अरे एकछिन मानिलिउँ, अनि राष्ट्रसत्ता चाहिँ कसरी फर्किन्छ? अब राष्ट्रसत्ता भने हिन्दू राजा भइसकेपछि राजा पनि हिन्दूको प्रतिनिधि मानिन्छ, एउटा चाहिँ अवतारको रूपमा मानिन्छ, विष्णु अवतारको रूपमा। त्यो ठाउँमा कुनै कोणमा राष्ट्रसत्तालाई पनि स्पेस हुनसक्छ, तर त्यो अहिले ग्यारेन्टी गर्न सकिन्न। हिन्दू राष्ट्र हुँदा चाहिँ नेपाललाई कहीँ पनि घाटा छैन, घाटा छैन, तर राजनीतिक रूपमा त्यो परिस्थिति पनि छैन नि सर। होइन, परिस्थिति बनाएको छ त, युक्रेनको युद्धपछि अहिले युरोप धेरै पछाडि छ आर्थिक र सामाजिक दृष्टिकोणले। भारतले हिजो पनि हिन्दू राष्ट्र हटाएको होइन, गणतन्त्र भारतले दिएको उपहार हो, युरोपियन युनियनले हामीलाई चाहिँ यो धर्मनिरपेक्ष बाहिरियो। यो त प्रचण्डजीहरू स्वयं भन्नुभएको छ नि, मैले भने उहाँले अन्तर्वार्ता भन्नुभएको छ, हामीलाई चाहिँ छिमेक त हाम्रो उत्तरतिरै छ नि त सर। उत्तरले त नेपालको राजनीतिमा कहिले हस्तक्षेप गर्दैन, धर्म सापेक्ष हुनुपर्छ, निरपेक्ष हुनुपर्छ भन्दैन उसले। उसलाई मात्र एउटा छ, नेपाल जहिले पनि तिब्बतको पक्षमा अथवा चाहिँ एकची नीतिमा अक्षुण्ण रहोस् र नेपालले नेपालको भूमिबाट उत्तरतिर कुनै किसिमको खतरा नहोस्, त्यति मात्रै उसको अपेक्षा। अहिले यो जुन सरकार बनेको छ, यो यसले चाहिँ वैदेशिक हस्तक्षेपको जुन अवस्था छ यसलाई रोक्ला अथवा बढाउला के अनुमान गर्न सकिन्छ? होइन, यो अहिलेको सरकारले बरु के गर्न सक्छ, वैदेशिक हस्तक्षेपलाई रोक्न सक्छ, रोक्न सक्छ, रोक्न सक्छ। हिजो चाहिँ शेरबहादुरजीहरूको सरकार हुँदाखेरि अमेरिका प्रस्त बन्दै गयो, त्यो कारणले खेरि भारतलाई पनि चित्त बुझेको थिएन, चिनलाई पनि चिर बुझेको थिएन, किन हाम्रो असङ्लग्न परराष्ट्र खलबल भएको थियो, हामी संलग्न कि असङ्लग्न भन्ने कुरोमा चुकिसकेका थियौँ। त्यो कारणले पनि शेरबहादुर अहिले चिप्लिनु हो नि त, उहाँलाई पनि थाहा छ शेरबहादुरलाई। हिजो जब अमेरिका अगाडि आइसकेपछि भारतलाई पनि त्यो चित्त बुझ्ने कुरो थिएन,
नेपालको भूमि प्रयोग गरेको कुरो उत्तरलाई पनि मन परेन. त्यो निष्पक्ष र एउटा पराजनीतिको राम्रो भूमिका निभाउन नसक्दा शेरबहादुरको सरकार अथवा विगतको सरकारहरू पतन भए, फेल भए. तर अहिलेको सरकारलाई चाहिँ मौका छ, किनभने अहिले सर्वसम्मत सबै नेपालीको चाहना पनि छ पराजनीतिलाई चाहिने एउटा स्पष्ट रूपमा असंलग्न पराजनीति हाम्रो पञ्चशीललाई चाहिँ अहिले कार्यान्वयन गर्ने हो भने यो असाध्यै मौका छ. जनादेशमा सबैभन्दा ठुलो दल भएर पनि मुख्य विपक्षीमा खुम्चिनु परेको छ नेपाली कङ्ग्रेसले, उसको भूमिका कस्तो अपेक्षा गर्न सकिन्छ सर? होइन, यसो छ, अब नेपाली कङ्ग्रेसमा पनि त्यहाँ विचारहरू फरक छ, विवादहरू छ, अब उहाँको सिद्धान्त बोक्नेहरू छन्. अब त्यहाँ शेरबहादुर जस्तो पार्टीको पनि छ, खालि पैसा मात्र उफ्रिने, त्यो पार्टीले अब त्यहाँ कसरी चलाउँछ त्यो हेर्नुपर्छ. अब नेपाली कङ्ग्रेसमा एउटा सबभन्दा कमजोरी के छ भने पराजनीति जहिले पनि खलबल हुन्छ. पार्टी पुरानो, विचार पुरानो, तर उनीहरू शैली पनि कहिले दक्षिण हुने, कहिले अमेरिका हुने, त्यो किसिमको चाहिँ एउटा गोलमाली नीतिले गर्दा नेपालको पराजनीति कङ्ग्रेस आइसक्यो 46 सालपछि खलबल सुरु भएको छ. त्यो कोर्स करेक्सन प्रचण्ड सरकारले गर्न सक्छ? प्रचण्ड त माध्यम नै हो, अहिले त सबैको समर्थन छ नि त. अनि फेरि अर्को कुरो, जनताको समर्थन पनि नभन्नुहोस् यसलाई. जनताले फरक फरक पार्टीलाई भोट दिए, तर त्यहाँ गएका प्रतिनिधिले सत्ता स्वार्थको निमित्त एकै ठाउँमा बसेर लुट्ने अभियानमा जुटेका छन्. लुट्ने अभियानमा जुटेका छन्, त्यो अर्थले नेपाली जनताले पनि त्यो त नजिकबाट निहाल्या छन् नि त. अनि राम्रो काम गर्नुभयो भने त जनताले खबरदारी गर्छन्, भोलि सडकमा पनि त्यो अनुसारको परिस्थिति आउनसक्छ. उहाँहरूले पनि त बुझ्नु पऱ्यो. अब त संसार जान्दछ, केपी ओली र प्रचण्ड नमिल्दाखेरि तत्कालीन नेकपा भत्कियो, बहुमतको ओलीको सरकार भत्कियो, फेरि ओली र प्रचण्ड मिल्दा यो अहिलेको वर्तमान सत्ता समीकरण सम्भव भएको छ. स्वभावत प्रचण्ड र ओली अब फेरि नबाज्लान् नफुट्लान् भन्ने ग्यारेन्टी केही छ सर? होइन, यो राजनीतिमा फुट्ने जुट्ने पनि भइरहन्छ हेर्नुहोस्, तर मुख्य कुरा हामीले के गर्नु पऱ्यो भने पार्टी फुट्दा देश फुटाउनु भएन. यहाँ पार्टी फुट्यो देशै फुट्छ, प्रशासनै फुट्छ, सरकारै यो मेरो हो त्यो मेरो हो भन्ने खालको भागभन्डा लाग्यो नि, त्यो दुर्भाग्य हो कि. त्यसले सरकार त्यो खतरा दोहोरिन्छ कि नै? दोहोऱ्याउनु हुँदैन, दोहोऱ्याउनु हुँदैन हजुरको अपेक्षा भयो. होइन, हामीले उनीहरूको स्वभाव, उनीहरूको पृष्ठभूमिले के बताउँछ सर, के अनुमान गर्न सक्छ? अब यिनीहरूको पृष्ठभूमिले त अहिले तत्काल आजभोलि एक डेढ वर्षसम्म चाहिँ यिनीहरू फुट्दैन, किनभने विगतको अभ्यासले यिनीहरूलाई एकअर्काप्रति दोषको वातावरण सिर्जना गर्यो. त्यो दोष मेट्नलाई पनि यिनीहरूलाई गाह्रो भएको छ. हाम्रो एउटा उखान छ नि, एकले अर्कालाई साह्रै आलोचना गर्छ त्यो अनुहार देखाएर हिँड्न पनि नसक्ने अवस्थामा पुगेको हुन्छ नि. अहिले त्यस्तै भनेको छ, प्रचण्डलाई पनि त्यही भएको छ, केपी ओलीलाई पनि त्यही भएको छ, माधव नेपाललाई पनि त्यही भएको छ. एकले अर्कालाई हिलो छ्यापेका छन्, अब आफै त्यहीँ त्यही हिलो भित्र उनीहरू पनि छ. केपी ओली र प्रचण्डको सहयात्रा कम्तीमा दुई डेढ दुई वर्ष अगाडि जान्छ, त्यो त जान्छ. माधव नेपाल र केपी ओलीको सम्बन्ध सुध्रिन सक्छ? होइन, यसो छ, माधव नेपाल र केपीको सम्बन्ध नसुध्रिने भन्ने के कुरो छ र? माधव नेपाल पनि त्यही पार्टीका मान्छे हुन्, त्यहाँ सानसानो कुराहरू कहीँसित बुझेन होला, अन्तरङ्गमा केही विरोध आयो होला अनि छोडेर हिँडे. त्यो त केपीजीलाई थाहा छ कि चाहिँ माधव नेपालजीलाई थाहा छ, यिनीहरू दुइटा बस्यो भने त मिलिहाल्छ. त्यसैले यो पार्टी फुट्नै पर्छ भन्ने कुरो होइन. विगतका आलोकहरूमा हेर्दा केपी ओलीको त्यो ठुलो छाती, त्यो विवेक छ, यी सबैलाई मिलाएर लाने होइन, हुनु पऱ्यो नि. अब त्यो पार्टीमा नभएको कारणले यसपालि त यो खस्किने अवस्थामा आयो नि त. अहिले माधव नेपाल र प्रचण्ड एउटै भइरहेको भए त, अथवा चाहिँ नि ओली पनि एकै ठाउँमा भएको त, वाम गठबन्धन त मजाले जित्थ्यो नि त. तर यसपालि चाहिँ उहाँ चिप्लेर कहाँ पुग्नुभयो त? त्यो त ओलीले पनि रियलाइज गर्नुभएको छ, माधव नेपालजीले पनि रियलाइज गर्नुभएको छ त्यो परिस्थिति कसरी आयो. प्रचण्ड स्वयंले गर्नुभएको छ. अब शेरबहादुरजीहरूले आफ्नो सिद्धान्त र विचारमा चुनाव लडेको भए योभन्दा बरु थोरै भोट आउँथ्यो होला, थोरै सिट जित्थ्यो होला, तर आफ्नो सिद्धान्त र निष्ठाको राजनीति हुन्थ्यो नि. तर कङ्ग्रेस पनि त सिद्धि हो नि, यहाँ को चोखो रह्यो? अहिलेको देशको गृहमन्त्रीलाई त यहाँले चिन्नुहुन्छ, नागरिकता प्रकरण पनि उहाँको विवादमा छ, अदालतसम्म छ, यहाँलाई थाहा छ, यो सही छ? अब नागरिकता विवादको सम्बन्धमा त्यो सामान्य मान्छेलाई त्यो नागरिकताले फौजदारी मुद्दा हो त्यो उहाँको नागरिकताको सन्दर्भमा. अब अहिले चाहिँ त्यो संवैधानिक इजलासमा भएको हुनाले हामीले चर्चा गर्नु पनि भएन. संवैधानिक इजलासमा गएको मुद्दाले जे गर्छ त्यो त नजिर बस्छ. अब उहाँको पक्षमा फैसला भइदियो भने त्यही अनुसारको चाहिँ त्यो दोहोरो नागरिकतालाई हाम्रा जति विदेशमा बसाएला पनि बाटो खुल्यो, होइन बदर भयो भने फेरि उहाँलाई चाहिँ अप्ठ्यारो पर्छ. त्यसैले अब संवैधानिक इजलास भएको विषयलाई हामीले टिप्पणी नगरौँ कि. यो सरकारमा स्वार्थ बाजिएका मान्छेहरू जानुले के सङ्केत गर्छ सर? अब हेर्नुहोस्, राजनीतिमा कहिलेकाहीँ चाहिँ एउटा आँधीबेरी आउँछ. अब आँधीबेरीले अब चाहिँ पुग्नुभयो, त्यहाँ पुग्यो, पुगिसकेपछि उहाँलाई एउटा के डर भयो भने मेरो मुद्दा चाहिँ त्यो नागरिकताको छ, त्यसले मलाई कहीँ अप्ठ्यारो पार्छ कि भने उहाँले गृह नै चाहियो, माग्नुभयो.
परिस्थिति पनि त्यस्तै थियो, उहाँको चाहिँ बी सिट भएको हुनाले गृह दिदे संसदीय अङ्कगणितै त्यस्तो भयो, अङ्कगणित पनि थियो, परिस्थिति त्यो आएको हुनाले पाउनुभयो। अब उहाँलाई एउटा समस्या के छ भने जति जोग उहाँले उफ्रेर गराउनुहुन्थ्यो त्यो काम कसरी गर्नुहुन्छ, त्यो त चुनौतीको पहाड अगाडि छ। र उहाँको मुद्दाको हकमा चाहिँ मैले निवेदन गरेँ, त्यो संवैधानिक इजलास भएको हुनाले मैले टिप्पणी गर्न चाहन्न, तर अरूको हकमा सामान्य मान्छेलाई भए त्यो फौजदारी हो, त्यो चाहिँ कडाकार हुन्थ्यो। प्रकाश सर, तपाईँको अमूल्य विचार समयको लागि हामी आभारी छौँ। अब मलाई यो मौका दिनुभयो त्यसको लागि धेरै धेरै आभार, र यहाँप्रति म फेरि पनि नमन गर्दै यो श्रोताहरूलाई पनि फेरि मेरो विचार कस्तो लाग्छ राय सुझाव दर्शकहरूलाई म निवेदन गर्छु। जय राष्ट्र। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लेखक तथा राजनीतिक विश्लेषक प्रकाश रायमाझी। नयाँ सरकार कसरी बनेको छ, यसले जनताका काम कसरी गर्न सक्छ, यसले यो व्यवस्था परिवर्तनका र राष्ट्रिय सहमति निर्माणका आधारहरू कसरी अगाडि ल्याउन सक्छ भन्ने उहाँले आफ्नो तर्क विश्लेषण प्रस्तुत गर्नुभएको छ। उहाँका विचार तपाईँहरूलाई कस्तो लाग्यो, फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।